ल यहाँ चाहिँ हाम्रो अर्को टपिक छ एउटा फ्रिक्सन भन्ने। यो फ्रिक्सनमा चाहिँ हामीले पढ्नुपर्ने धेरै चिज छैन, बोर्डमा लेखेको चिजहरू चाहिँ पढ्नुपर्छ। थोरै बुझ्न चाहिँ फ्रिक्सन भनेको के हो र हामीलाई चाहिँ एप्लाइड मेकानिक्समा चाहिँ फ्रिक्सन कति चाहिँ चाहिन्छ भने भास्ट फिल्ड हो, हामीलाई जति चाहिन्छ त्यतिसम्म चाहिँ हेरौँ। फ्रिक्सन भनेको चाहिँ कुनै पनि अब्जेक्ट चाहिँ मुभ गरेर, सिम्पलबाट हेरौँ, कुनै पनि अब्जेक्ट मुभ गर्न खोजिरहेको जस्तै चाहिँ यही अब्जेक्ट हुनसक्छ, यो चाहिँ इन्क्लाइन प्लेन छ मैले सपोज भने, यो इन्क्लाइन प्लेनमा चाहिँ अब्जेक्ट मुभ गर्न खोज्दैछ, यो कुनै अब्जेक्ट ब्लक ए हो, यो चाहिँ मुभ गरिरहेको पनि हुनसक्छ अथवा कुनै पनि इन्क्लाइन प्लेनमा अब्जेक्ट यतिकै होल्ड भएर पनि बसिरहेको हुनसक्छ। जस्तै चाहिँ यो चाहिँ होरिजोन्टल सर्फेसमा चाहिँ यो ब्लकलाई राखिदियो भने यो अभियसली पनि हामीलाई होल्ड भएर बस्छ। यहाँनिर चाहिँ सेल्फ एक्टिङ फोर्स हुन्छ, वेट अफ ग्राभिटी। यो वेट अफ ग्राभिटीको कुनै कम्पोनेन्टले यता आउने कम्पोनेन्टले चाहिँ यसलाई तान्न सक्छ। भनेपछि यो चाहिँ यो फोर्स चाहिँ यहाँनिर फ्रिक्सन फोर्स लाग्छ। फ्रिक्सन फोर्स भनेको चाहिँ यो कुनै पनि बडीमा चाहिँ फोर्स लागेर त्यो बडीको चाहिँ मोसन क्रिएट गर्न खोजिरहेको हुन्छ, मोसन इन्ड्युस गर्न खोजिरहेको हुन्छ, त्यो बडीलाई चाहिँ मुभ गर्न नदिने, जुन स्टेटमा स्टेटमा छ त्यो स्टेटमा राखिरहनु पर्ने सर्फेसबाट जेनेरेट हुने फोर्सलाई चाहिँ हामीले फ्रिक्सनल फोर्स भन्छौँ। अहिले चाहिँ मैले चाहिँ यसलाई यता लेखिनँ, फोर्सको भ्यालु कति चाहिँ लेखिनँ। यहाँनिर चाहिँ त्यहाँ कुनै फोर्स, वेटको फोर्स कारण फोर्स 1 लागिरहेछ। भनेपछि यो ब्लक ए चाहिँ तपाईँको यो डिरेक्सनमा चाहिँ तपाईँको डाउनवर्ड डिरेक्सनमा चाहिँ ट्राभल गर्न खोजिरहेछ। भनेपछि चाहिँ सर्फेसमा यो ब्लक चाहिँ जुन सर्फेसमा चाहिँ स्ट्यान्ड गरिरहेछ त्यो सर्फेसले चाहिँ एउटा फोर्स जेनेरेट गर्छ जस्ट अपोजिट टु द डिरेक्सन अफ मोसन है। जस्तै चाहिँ बडी ए मुभ गरिरहेको पनि हुनसक्छ, बडी ए रेस्टमा पनि हुनसक्छ। फ्रिक्सन लाग्नलाई बडी ए मुभ गरिरहेको हुनुपर्छ भन्ने छैन, फ्रिक्सन फोर्स लाग्नलाई चाहिँ बडी ए रेस्टमा पनि हुनसक्छ, मोसनमा पनि हुनसक्छ है, आइदर इन रेस्ट अर इन मोसन। हामी पछि आउँछौँ, यो रेस्टमा भएको बेलामा लाग्ने फ्रिक्सन फोर्सलाई चाहिँ हामीले स्ट्याटिक फ्रिक्सन फोर्स भनेर भन्छौँ, मोसनमा भएको बेलामा लाग्ने फ्रिक्सन फोर्सलाई चाहिँ डाइनामिक फ्रिक्सन फोर्स भन्छौँ, अथवा डाइनामिकलाई चाहिँ हामी काइनेटिक फ्रिक्सन पनि भन्छौँ। फ्रिक्सन टाइप्स अफ फ्रिक्सनमा चाहिँ बुकहरूमा हेऱ्यो भने धेरै टाइपहरूको देखिने पाइन्छ। हाम्रो चाहिँ सिभिल इन्जिनियरिङ फिल्ड अथवा एप्लाइड मेकानिक्समा चाहिँ यही दुईवटा टाइपको फ्रिक्सनको टाइप बुझेको छ। भने पछाडि चाहिँ यहाँनिर चाहिँ यसको डिरेक्सन चाहिँ कता त, पहिला डिरेक्सन चाहिँ बुझौँ भनेको फ्रिक्सन फोर्स भनेको चाहिँ बडीलाई चाहिँ मोसन रेस्ट्रिक्ट गर्ने चाहिँ फोर्स हो। बडीको चाहिँ मोसन रेस्ट्रिक्ट गर्न भने रेस्ट्रिक्ट गर्नको लागि चाहिँ सर्फेसमा चाहिँ डेभलप हुने फोर्सलाई चाहिँ के भन्ने हो, फ्रिक्सन फोर्स भन्ने हो। जस्तै चाहिँ यसको सर्फेसमा पनि कसरी डेभलप हुन्छ भने देखाइदिउँ। फ्रिक्सन फोर्स सर्फेसमा चाहिँ डेभलप हुने कुराहरू जस्तै चाहिँ यो सर्फेसमा चाहिँ मैले अघि चाहिँ तलबाट देखाएको थिएँ, हामीले नोटेसन चाहिँ त्यसरी गरिन्छ। जस्तै चाहिँ यो सर्फेसमा चाहिँ बडी मुभ गरिरहेको छ सबैजना, विथ भेलोसिटी भीले मुभ गरिरहेछ। भनेपछि यो चाहिँ तलको सर्फेस ग्राउन्ड सर्फेस हो मानौँ, यो ग्राउन्ड सर्फेसमा चाहिँ माथिको अब्जेक्ट ए मुभ गरिरहेछ। भनेपछि यो अब्जेक्ट ए र सर्फेस बिचमा चाहिँ जुन चाहिँ हाम्रो इन्ट्रेक्सन हुन्छ, सर्फेस अब्जेक्ट ए र सर्फेसमा चाहिँ ग्राउन्ड सर्फेस र चाहिँ यो मुभ गरिरहेको अब्जेक्टको बिचमा चाहिँ यहाँनिर सर्फेस हुन्छ र यहाँनिर खासमा चाहिँ इन्टरलकिङ्सहरू हुन्छ क्या, त्यो डिटेलमा हामी जानु पर्दैन। यो सर्फेस र सर्फेसको बिचमा चाहिँ दुईटैमा चाहिँ इन्टरलकिङ्सहरू हुन्छ। जस्तै यसलाई चाहिँ मैले जुम गरेर हेऱ्यो भने, यो सर्फेसलाई जुम गरेर हेऱ्यो भने खासमा एकदम पर्फेक्टली स्मुथ सर्फेस हुँदैन। हामीले पर्फेक्टली स्मुथ सर्फेस भन्यो भने फ्रिक्सन फोर्स नलागेको भनेर सपोज गर्छौँ, तर पर्फेक्टली स्मुथ सर्फेस पाउँदैन। यो सर्फेसमा चाहिँ जुम गरेर हेऱ्यो भने एकदम सानो स्केलमा चाहिँ जुम गरेर हेऱ्यो भने चाहिँ यस्तो खालको इन्टरलकिङ्सहरू भेटिन्छ। पर्फेक्टली स्मुथ हुँदैन, यस्तो खालको इन्टरलकिङ्सहरू भेटिन्छ। माथिबाट आउने पनि माथि पनि यस्तो खालको इन्टरलकिङ्सहरू हुन्छ। यो खालको इन्टरलकिङ्सले चाहिँ फोर्स डेभलप गर्छ। यो इन्टरलकिङ्सले चाहिँ यो इन्टरलकिङ्स ब्रेक गर्नको लागि चाहिँ फोर्स डेभलप हुन्छ। त्यो चाहिँ धेरै डिटेलमा बुझ्नु पनि पर्दैन। जस हामीलाई चाहिँ एप्लाइड मेकानिक्समा चाहिँ बुझ्नुपर्ने भनेको एप्लाइड साइन्स मात्र हो, सिम्पल त्यो थ्योरिटिकल साइन्समा त्यो धेरै जानु पर्दैन। हामीले त्यहाँ बुझ्नुपर्ने चाहिँ यो सर्फेसहरू चाहिँ छ भने यो सर्फेसहरूमा चाहिँ यो सर्फेसमा चाहिँ यो मैले कन्ट्याक्टमा छ, मैले फ्रिक्सन फोर्स देखाउन चाहिँ कन्ट्याक्टमा नराखेको। यो सर्फेसमा चाहिँ डेभलप हुने फ्रिक्सन फोर्स चाहिँ यो दुईवटा सर्फेसको चाहिँ कन्ट्याक्टमा चाहिँ डेभलप हुने फ्रिक्सन फोर्स चाहिँ यसरी चाहिँ लाग्छ। भनेको फ्रिक्सन फोर्स चाहिँ कहाँ लाग्छ, कन्ट्याक्टमा लाग्छ। भनेको चाहिँ जुन बडी मुभ गरिरहेछ कुनै एउटा सर्फेसमा मुभ गरिरहेछ अभियसली पनि। जस्तै यो मार्कर चाहिँ केमा मुभ गरिरहेछ, बोर्डमा मुभ गरिरहेछ। भनेपछि फ्रिक्सन फोर्स कहाँ आउँछ, बोर्डको सर्फेसमा आउँछ। एउटा बोर्डको सर्फेसमा पनि आउँछ, यसको सर्फेसमा पनि आउँछ। भनेपछि एउटै मुभ गरिरहेको चाहिँ एउटै सर्फेस हो, त्यो दुईवटा सर्फेस। भनेपछि सर्फेसहरूको जुन सर्फेसमा चाहिँ मुभ गरिरहेछ मोसनको सर्फेसमा चाहिँ फ्रिक्सन फोर्स डेभलप हुन्छ। सधैँ डिरेक्सन भनेको अपोजिट टु द इम्पेन्डिङ मोसन भनेर भन्छु म चाहिँ। अपोजिट टु मोसन पनि होइन, जस्तै चाहिँ कुनै पनि अब्जेक्ट मुभ गरिरहेको छैन भने पनि त्यहाँनिर फ्रिक्सन फोर्स हुन्छ, तर त्यसको डिरेक्सन कुन हुन्छ, हाम्रो चाहिँ त्यो बडीलाई चाहिँ जुन डिरेक्सनमा चाहिँ मुभ गराउन खोजिरहेको छौँ त्यसको अपोजिटमा हुन्छ। जस्तै यो होरिजोन्टल सर्फेसमा चाहिँ हामीले यहाँनिर चाहिँ ब्लक ए राख्यौँ, यत्तिकै चाहिँ मुभ गरिरहेको हुँदैन। फर इक्जाम्पल ठुलो एकदम गरुङ्गो खालको अब्जेक्ट छ, 500 केजीको अब्जेक्ट छ, त्यसले चाहिँ 1 केजीको चाहिँ फोर्स यतातिर लगाइदियो भने यहाँनिर चाहिँ फ्रिक्सन फोर्स आउँछ, तर कुन डिरेक्सनमा आउँछ, यो डिरेक्सनमा आउँछ।
यो फ्रिक्सन फोर्स एफएस भयो। किन यो डिरेक्सनमा आउँछ? किनभने हामीले चाहिँ यो बडीलाई चाहिँ यो डिरेक्सनमा मुभ गर्न खोजिरहेको छौँ। हामीले चाहिँ वेयर ट्राइङ टु मुभ दिस बडी राइटवर्ड्स है, यो बडीलाई चाहिँ राइट डिरेक्सनमा चाहिँ मुभ गर्न खोजिरहेको छौँ भनेपछि हामीले ट्राई गरेको डिरेक्सन कुन हो? बडी यो चाहिँ कुन डिरेक्सनमा मुभ गर्न खोज्दैछ? यो मुभ गरिरहेको छैन भने पनि रेस्टमै छ भने पनि कुन डिरेक्सनमा चाहिँ मुभ गर्न खोज्दैछ? रेस्टमै छ भने पनि कुन डिरेक्सनमा मुभ गर्न खोज्दैछ? त्यसको अपोजिटमा चाहिँ हाम्रो के आउँछ? फ्रिक्सन फोर्स आउँछ। त्यस्तो खालको फ्रिक्सनल फोर्सलाई चाहिँ हामीले स्ट्याटिक फ्रिक्सन भन्छौँ है। स्ट्याटिक फ्रिक्सन इज द फ्रिक्सन विच डेभलप्स इन द सर्फेस अफ द मुभिङ बडी अथवा सर्फेस अफ द बडी वेन इट इज एट रेस्ट है। त्यस्तो खालकोलाई चाहिँ हामीले स्ट्याटिक फ्रिक्सन भन्छौँ। अब ए बडी चाहिँ मुभ गर्न थाल्यो भने, ए बडी चाहिँ कुनै भेलोसिटी भिले चाहिँ मुभ गर्न थाल्यो भने हाम्रो फ्रिक्सनको भ्यालु घट्छ। त्यो हामी पछि डिटेलमा आउँछौँ। यो फ्रिक्सन एफएस2 लेखेँ मैले, हाम्रो पनि फ्रिक्सन फोर्स डेभलप हुन्छ तर यसको भ्यालु यसको भ्यालु चाहिँ बडी इन्ट्रेस्टको भन्दा थोरै घटिया हुन्छ। यो भनेको चाहिँ यस्तो केसमा चाहिँ बडी मुभ गरिरहेको बेलामा आउने खालको फ्रिक्सन फोर्सलाई चाहिँ हामीले डाइनामिक अथवा काइनेटिक फ्रिक्सन फोर्स भन्छौँ। अब लिमिटिङ फ्रिक्सन र एङ्गल अफ फ्रिक्सन पनि हेरौँ। त्यसको लागि त नर्मल रियाक्सनको कन्सेप्ट चाहिँ बुझौँ। यो जस कुरा यो थ्योरीहरू सिम्पल लेख्दा हुन्छ आफै पनि, मतलब तपाईँ देखाउँदा नर्मल रियाक्सनहरू है यो बुझ्नुपर्छ। नर्मल रियाक्सन कुरा लेखौँ भने बुझ्नु। जस्तै चाहिँ मैले सिम्पलबाट बुझाएँ, ब्लक बी छ, यसको चाहिँ वेट। अब तिमीले यतिसम्म यो च्याप्टरसम्म आइपुग्दा गर्दा चाहिँ फ्री वेट डायग्राम पढेको हुनुपर्ने च्याप्टर 3 मा, च्याप्टर 3 पढाइ भइसकेर नबुझ्न सक्छ भनेपछि फ्री वेट डायग्राम पनि बुझ्नु पहिला। यो भनेको ब्लक बी छ। ब्लक बी चाहिँ यो सर्फेसमा चाहिँ सर्फेस एमा चाहिँ रेस्ट गरिरहेको छ सपोज गरौँ भनेपछि यसमा चाहिँ यसमा लाग्ने टोटल फोर्स भनेको यो केसमा चाहिँ हाम्रो के हो? वेट मात्र हो। टोटल फोर्स भनेको चाहिँ हाम्रो यो केसमा वेट मात्र हो। हाम्रो चाहिँ वेट चाहिँ सेन्टर अफ ग्राभिटीमा लाग्छ है। वेट चाहिँ सेन्टर अफ ग्राभिटीमा लाग्छ। टोटल फोर्स भनेको टोटल फोर्स भनेको वेट मात्र हो। वेट चाहिँ सेन्टर अफ ग्राभिटीमा लाग्छ। म चाहिँ अहिले चाहिँ वेट चाहिँ यहाँनिर देखाइदिएँ। सेन्टर अफ ग्राभिटीबाटै पास हुन्छ है। सेन्टर अफ ग्राभिटीमा लाग्ने फोर्स हो यसरी। हाम्रो नर्मल रियाक्सन भनेको के हो भने यो सर्फेससँग नर्मल भनेको नामै नर्मल छ, पर्पेन्डिकुलर हुने गरी दिने रियाक्सन, यो सर्फेसले अब्जेक्टमा दिने रियाक्सन है। जस्तै चाहिँ कुनै पनि अब्जेक्ट हामीले राख्यो गिलो ठाउँमा अथवा चाहिँ भासिने जस्तो दलदलको ठाउँमा राख्यो भने यो सर्फेस यो अब्जेक्ट भासिन्छ, तल जान्छ त्यसरी भासिन्छ। अब तिमी चाहिँ हार्ड सर्फेसमा कङ्क्रिटमा राख्यो भने त्यो सब्जेक्ट चाहिँ यो गिलो माटोमा राख्यो भने भासिन्छ, कङ्क्रिटमा राख्यो भने यो चाहिँ स्ट्यान्ड गर्छ। किन यस्तो गर्छ? गिलो माटो चाहिँ यो जुन यसले प्रोभाइड गर्नुपर्ने नर्मल रियाक्सन हुन्छ त्यो नर्मल रियाक्सन प्रोभाइड गर्न सक्दैन। यसलाई होल्ड गर्नलाई चाहिँ प्रोभाइड गर्नुपर्ने नर्मल रियाक्सन प्रोभाइड गर्न सक्दैन। यो केसमा चाहिँ कङ्क्रिट भनेको जुन आरसिसी सर्फेस होला कुनै सर्फेस, त्यो सर्फेसमा चाहिँ होल्ड गर्छ किनभने यो चाहिँ नर्मल रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ, यो स्ट्रङ छ है, बलियो छ। नर्मल रियाक्सन भनेको चाहिँ सर्फेसले प्रोभाइड गर्ने है, सर्फेसले चाहिँ यो बडीलाई चाहिँ होल्ड गर्न चाहिँ प्रोभाइड गर्ने रियाक्सन हो। तर त्यो रियाक्सन चाहिँ कुन डिरेक्सनमा हुन्छ? सधैँ नर्मल है, नामै नर्मल छ। इट्स अलवेज नर्मल टु सर्फेस है, नर्मल टु सर्फेस। नर्मल टु सर्फेस भन्नुको अर्थ के हो भने जस्तै चाहिँ यो सर्फेसमा आइरहेको छ भने यो सर्फेसमा आइरहेको छ नर्मल रियाक्सनको डिरेक्सन कता हुन्छ? नर्मल रियाक्सनको डिरेक्सन यो हुन्छ भनेको सधैँ नर्मल टु द सर्फेस हुने भयो है। अनि यो केसमा चाहिँ नर्मल टु द सर्फेस भनेको नर्मल रियाक्सन भयो। अब हामीले फ्रिक्सन फोर्सको भ्यालु लेख्छौँ। हामीले चाहिँ अब स्ट्याटिक फ्रिक्सन फोर्स, डाइनामिक फ्रिक्सन फोर्स दुईटै केसमा चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन भनेर एउटा चिज निकाल्छौँ। कोफिसिएन्ट अफ फ्रिक्सन, कोफिसिएन्ट अफ फ्रिक्सन यो पनि के हो त्यो डिटेलमा आउँछ। कोफिसिएन्ट अफ फ्रिक्सनलाई चाहिँ हामीले म्यू भनौँ, यसलाई म्यू भनौँ। भनेपछि हामीले यो नर्मल रियाक्सन यस्तो हो भने हामीले फ्रिक्सन फोर्स सधैँ कहाँ राख्छ? सधैँ चाहिँ यो सर्फेसमै राख्छ, सर्फेसमै राख्छ। डिरेक्सन चाहिँ अपोजिट टु द इम्पेन्डिङ मोसन भनौँ मैले। अब यो डिरेक्सनमा चाहिँ मुभ गर्न खोजिरहेको छ भनेपछि यो डिरेक्सनमा चाहिँ फ्रिक्सन फोर्स एफएस लाग्ने हो। फ्रिक्सन फोर्सको भ्यालु चाहिँ सधैँ के हुन्छ लेखौँ। फ्रिक्सन फोर्सको भ्यालु चाहिँ म्यू टाइम्स नर्मल रियाक्सन हुन्छ है, म्यू टाइम्स नर्मल रियाक्सन हुन्छ। यो चाहिँ नर्मल रियाक्सनलाई बुझ्नु पऱ्यो। अब यो केसमा चाहिँ के भन्नुभयो जस्तै चाहिँ अब यहाँनिर चाहिँ अब यो नर्मल रियाक्सनको भ्यालु पनि निकाल्नुपर्छ। यो केसमा चाहिँ हामीले चाहिँ अब तिमी चाहिँ इक्विलिब्रियममा बडी पढिसकेको हुनुपर्छ। इक्विलिब्रियममा बडी पढ्ने बेलामा चाहिँ इक्विलिब्रियमको इक्वेसन के हो? इक्विलिब्रियमको इक्वेसन भनेको समेसन फोर्स इन एक्स डिरेक्सन इक्वल टु 0, समेसन फोर्स इन वाइ डिरेक्सन इक्वल टु 0, समेसन फोर्स इन जेड डिरेक्सन इक्वल टु 0 गर्थ्यौँ। हामी चाहिँ एक्स वाइमा सही हेरौँ भनेपछि यो केसमा चाहिँ हामीले यो डिरेक्सनलाई एक्स मान्यो भने इक्विलिब्रियम भनेको रेस्टमा छ भनेपछि चाहिँ यसको इक्विलिब्रियमको लागि चाहिँ समेसन फोर्स इन वाइ डिरेक्सन 0 हुन्छ, समेसन फोर्स इन वाइ डिरेक्सन 0 हुन्छ। यसले चाहिँ डब्लु भनेको तल लगाइरहेको छ, नर्मल रियाक्सन भनेको माथि लगाइरहेको छ भनेपछि कुनै एउटा डिरेक्सनलाई पोइन्ट मानेपछि नर्मल रियाक्सन र डब्लु बराबर हुने भयो, वेट बराबर हुने भयो। यो केसमा चाहिँ हाम्रो नर्मल रियाक्सन वेटसँगै बराबर हुँदैछ। जति वेटको चाहिँ यो ब्लक छ त्यति नै वेट बराबरको त्यति नै फोर्स बराबरको चाहिँ नर्मल रियाक्सन चाहिँ सर्फेसले दिन सक्यो भने चाहिँ त्यो होल्ड हुन्छ, सकेन भने अघि भने जस्तै भासिन्छ। सिम्पल थियो है, तल गाडी चाहिँ भासिन्छ। यो केसमा चाहिँ नर्मल रियाक्सनको भ्यालु कति हुन्छ त? सिम्पल हामीले यसमा चाहिँ हेरौँ
न्युमेरिकल पनि नआउँछ जस्तो त्यो मैले गराउनु खोजेको। जस्तै यो पोइन्ट चाहिँ हाम्रो सेन्टर पोइन्ट हो। अनि चाहिँ वेट अफ ग्राभिटी कति लाग्छ, वेट चाहिँ तलबाट मुख लाने भयो है। अब मानौँ हामीले एङ्गल यो एङ्गललाई चाहिँ अल्फा मान्यो भने क्या, यो एङ्गललाई चाहिँ अल्फा मान्यो भने यो डिरेक्सन चाहिँ डब्लु साइन अल्फा हुन्छ र चाहिँ डाउनवर्ड डिरेक्सन यो डिरेक्सन चाहिँ डाउनवर्ड चाहिँ डब्लु कस अल्फा हुन्छ। भनेपछि यो डब्लुको चाहिँ यो डिरेक्सन चाहिँ यो नर्मल डिरेक्सनमा मैले यहाँ लेखेँ यसलाई नर्मल डिरेक्सनमा चाहिँ नर्मल डिरेक्सनमा चाहिँ माथि लेखेँ तर अप्ठ्यारो भयो। यहाँनिर चाहिँ के छ, डब्लुको चाहिँ कम्पोनेन्ट चाहिँ डाउनवर्डमा चाहिँ कति हुन्छ, डब्लु कस अल्फा। भनेपछि अब यो नर्मल डिरेक्सनमा ब्यालेन्स गर्ने फोर्स के रहेछ त, डब्लु कस अल्फा रहेछ। भनेपछि यो केसमा चाहिँ नर्मल डिरेक्सन भनेको डब्लु कस अल्फा रहेछ होइन। भनेपछि अब फ्रिक्सन फोर्स कुन डिरेक्सनमा लाग्छ, सधैँ फ्रिक्सन फोर्स त यो डिरेक्सनमा लाग्छ, फ्रिक्सन फोर्स डिरेक्सनमा लाग्छ। यो केसमा चाहिँ फ्रिक्सन फोर्स कति हुन्छ त, फ्रिक्सन फोर्स भनेको भने फर्मुला त्यही हो, कोएफिसिएन्ट अफ फ्रिक्सन टाइम्स यान, हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन टाइम्स यान भनेको डब्लु कस अल्फा हो है। अब यहाँनिर मैले सबै एकै ठाउँमा लेखेँ गन्जाको जस्तै भयो भने चाहिँ, तर यो कुरा चाहिँ सबै बोर्डमा लेखेको कुरा चाहिँ साह्रो है, चाहिने कुरा हो। अनि न्युमेरिकलमा पनि यस्तो चिजहरू आउँछ, यो कुरा चाहिँ साह्रो हुन्छ। ल थप चाहिँ के गर्नु पऱ्यो भने साह्रो चाहिँ मैले नर्मल डिरेक्सन भयो होइन, के चाहिँ छ भने यो यसको लागि चाहिँ यति चाहिँ खास हामीले होरिजोन्टलको लागि हेर्छौँ र यता चाहिँ यो चाहिँ अर्को केस भयो, यो दुइटा साह्रो। अनि त्यसपछि यो नर्मल टु सर्भिस चाहिँ सबै सम्झौँ है, नर्मल डिरेक्सनको नर्मल टु सर्भिस लाग्छ हामी सम्झौँ, यति कुरा चाहिँ साह्रो हुन्छ। ल अब चाहिँ यहाँ थोरै कोएफिसिएन्ट अफ फ्रिक्सनको बारेमा थोरै बुझौँ। है त मैले होरिजोन्टल मोसनमा देखाउँछु। जस्तै यो चाहिँ अघि भनेको चाहिँ कुनै एउटा ब्लक छ, मास ब्लक अफ मास के याम छ, के यामलाई ठ्याक्कै थाहा छैन, यसको वेट लागिरहेछ र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मुभ गराउनको लागि चाहिँ लेट्स चाहिँ राइट डिरेक्सनमा चाहिँ यो पोजिटिभ एक्सिसको डिरेक्सनमा चाहिँ मुभ गर्न खोजिरहेछौँ। यो डिरेक्सनमा मुभ गराउनको लागि चाहिँ के फोर्स लगाउनुपर्छ, अभियसली पनि सानो फोर्सले मुभ नगर्ला है, ठुलै अब्जेक्ट सपोज गरिरहेछौँ सानो फोर्सले मुभ गर्दैन एकछिन। अनि तिमीले एकदम जति सानो फोर्स लगायो भने पनि, जस्तो चाहिँ 1 न्युटनको मात्र फोर्स लगाइयो भने पनि, 1 न्युटनको मात्र फोर्स लगाइयो भने पनि यो 1 न्युटनको फोर्स may not be able to move this block, but where to this 1 न्युटन फोर्स गो, यो फोर्स जान्छ कहाँ, यो फोर्सलाई ब्यालेन्स गर्न चाहिँ के चाहियो त, होरिजोन्टल फोर्सलाई ब्यालेन्स गर्न के चाहियो भनेपछि चाहिँ अब 1 न्युटनको फोर्स चाहिँ यसलाई मुभ गर्न अलिक ठुलो फोर्स चाहिन्छ हामीलाई, सपोज गरेर 100 न्युटनको फोर्स चाहियो यसलाई एकछिनलाई पछि आउँछ। 1 न्युटन एकदम सानो फोर्स लगायो राइट पोजिटिभ एक्सिसको डिरेक्सनमा सानो फोर्स मात्र लगाइयो भने पनि त्यो फोर्स यो फोर्सको अपोजमा चाहिँ के आउँछ, मानौँ जस्तो एउटा फोर्स आउँछ F1 भन्ने फोर्स आउँछ, यो फ्रिक्सनल फोर्स नै हो, फ्रिक्सनल फोर्स नै हो। भनेपछि 1 न्युटनको फोर्स लगायो भने चाहिँ यो चाहिँ F1 भन्ने फ्रिक्सनल फोर्स आउँछ। भनेपछि यो 1 न्युटन फोर्सलाई यो फोर्सलाई बढाउँदै भयो, यो फोर्सलाई बढाउँदै भयो। मानौँ चाहिँ हामी लेट्स चाहिँ 100 न्युटनमा चाहिँ मुभ गर्न थाहा छ मुभ गरौँ, यो 50 न्युटनको फोर्स लगायो भनेपछि यहाँ पनि यो F1 भन्ने यहाँ F2 आउँछ। मानौँ यो 50 न्युटन लगाउँदाखेरि चाहिँ यो 50 न्युटन नै हुन्छ है, यता आउने फोर्स 50 न्युटन नै हुन्छ F2 न्युटन। अब तिमी चाहिँ यो चेन्ज गऱ्यौ लेख्दा हुन्छ है, अब चेन्ज गऱ्यौ, यो चेन्ज गर्दा यो 50 न्युटनलाई 60 न्युटन गयो, यहाँ फ्रिक्सनल फोर्स डेभलप हुन्छ, फ्रिक्सनल फोर्स नै डेभलप हुन्छ। यो बडी मुभ भइरहेको छैन, बडी मुभ भइरहेको छैन भनेपछि यो डिरेक्सनमा हामीले जति चाहिँ फोर्स लगाइन्छ त्यति नै फोर्स फ्रिक्सनल फोर्स डेभलप हुन्छ, तर त्यसले चाहिँ ब्यालेन्स गर्छ। के हो, स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन के हो, स्ट्याटिक इक्विलिब्रियम इक्वेसन समेसन फोर्स x = 0 है, x डिरेक्सनमा लागि चाहिँ भनेपछि समेसन फोर्स x = 0 भन्दा चाहिँ यता जति फोर्स लगायो त्यता पनि त्यति आउनु पऱ्यो। यो केसमा चाहिँ यता 60 छ, यता पनि 60 हुन्छ भनेपछि अब मानौँ अब चाहिँ यो फोर्सलाई चाहिँ अब चाहिँ हामीले एकछिन मैले सपोज गरिरहेको छु, हामीले 100 न्युटन भन्ने फोर्समा चाहिँ मुभ गर्छ भने सपोज गरिरहेको छु है, 100 न्युटन भन्ने फोर्समा चाहिँ मुभ गर्छ नि सपोज गर्छु। अब चाहिँ फोर्स लगायो, त्यो भनेको 100 न्युटनको फोर्स लगायो, मैले F लेखेँ। अब त्यति बेला डेभलप हुने फ्रिक्सन फोर्सलाई चाहिँ हामी FS भन्छौँ। भनेको चाहिँ 100 न्युटनले चाहिँ मुभ गर्दैन, 100.001 भनेको 100बाट एकदम थोरै केही बढ्यो भने चाहिँ मुभ गर्छ भनेको छु मैले। भने चाहिँ 100 न्युटनको 100भन्दा चाहिँ बढायो, 100 न्युटनभन्दा फोर्स चाहिँ जति बढायो भने त्यो ब्लक मुभ गर्न थाल्छ। भनेपछि 100भन्दा जति बढायो पनि मुभ गर्न थाल्नु भनेको भनेपछि चाहिँ 100को फोर्स हामीले लगाएको छ भने यो फोर्सभन्दा चाहिँ थोरै पनि फोर्स हामीले राइट डिरेक्सनमा लगायो भने अब चाहिँ फ्रिक्सनले थेग्न सक्दैन, अब चाहिँ मुभ गर्छ। अब यस्तो केसलाई चाहिँ हामीले इम्पेन्डिङ मोसनको केस भन्छ है। यस्तो केसलाई के भन्छ हामीले
मोसन अफ इम्पेन्डिङ केस भन्छ है। इम्पेन्डिङ मोसनको केस भन्छौँ। यसले के भन्छ हामीले इम्पेन्डिङ मोसन केस भन्छौँ है। के हो इम्पेन्डिङ मोसन भनेको? अब चाहिँ योभन्दा चाहिँ फोर्स जति यो फोर्सभन्दा चाहिँ लगाएको फोर्सभन्दा चाहिँ थोरै पनि फोर्स बढाइयो भने चाहिँ के हुन्छ? थोरै पनि फोर्स बढ्यो भने चाहिँ त्यो चाहिँ बढी मुभ गर्न थाल्छ है। त्यो चाहिँ बढी मुभ गर्न थाल्छ। अब यस्तो चाहिँ हाम्रो खासमा फ्रम एक्सपेरिमेन्ट भन्छ। यसलाई चाहिँ हामीले अब चाहिँ यो केसमा त यो एक्सट्रिम केस हो नि त। यो फोर्स चाहिँ के छ? अब यो फोर्सभन्दा थोरै पनि फोर्स बढ्यो भने चाहिँ के गर्न थाल्छ? मुभ गर्न थाल्छ। यो फोर्स चाहिँ के हो भनेको चाहिँ म्याक्सिमम फोर्स हो। म्याक्सिमम फोर्स हो भनेपछि अब यो फोर्स म्याक्सिमम फोर्स लगाइरहेको बेलामा म्याक्सिमम फोर्स फर विच द बडी इज इन रेस्ट है भनेको बडी चाहिँ रेस्टमा छ। म्याक्सिमम फोर्स फर विच द बडी इज इन रेस्ट भनेको बडी रेस्टमा छ। यस्तो केसमा आउने फ्रिक्सनलाई चाहिँ हामीले स्ट्याटिक फ्रिक्सन भन्ने है। हामीले बुकमा चाहिँ जस्ट स्ट्याटिक फ्रिक्सन फोर्स भनेर भन्यो भने यही फ्रिक्सनलाई जनाउँछ है। जता जता भन्यो भने यही फ्रिक्सन जनाउँछ। भनेपछि हामीले चाहिँ के लेख्छौँ भने कोभिजन काइनेटिक फ्रिक्सनको फ्रम एक्सपेरिमेन्ट है। कतै कुनै थ्योरिटिकल मेथडबाट आएको होइन। फ्रम एक्सपेरिमेन्ट चाहिँ के थाहा छ भने यो फ्रिक्सन फोर्स स्ट्याटिक फ्रिक्सन फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रियाक्सन के। यहाँमा नर्मल रियाक्सन आउँछ भन्नुभएको थियो नि। नर्मल रियाक्सन यो नर्मल रियाक्सनसँग चाहिँ इक्वल हुन्छ अरे। अब यसलाई चाहिँ हामीले के गर्छौँ भनेपछि फ्रिक्सनल फोर्स स्ट्याटिक फ्रिक्सन फोर्स इक्वल टु म्यू एस लेख्छौँ। भनेको यो चाहिँ कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन फोर्स है। म्यू एस टाइम्स एम लेख्छौँ। एमको नर्मल रियाक्सन वेयर म्यू एस इक्वल टु लेख्दा हुन्छ कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भयो है। म्यूसँग कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन। अब चाहिँ के हुन्छ भने अब चाहिँ बडी चाहिँ मुभ गर्न थाल्यो। फर इक्जाम्पल बडी चाहिँ मुभ गर्न थाल्यो। हामी चाहिँ के चाहिँ एउटा चाहिँ सिम्पल कुरा बुझाउनु खोज्छौँ भने जस्तै कार छ क्या। कुनै एउटा कार छ भनेको चाहिँ त्यो ठेला छ सपोज गरौँ न। ठेलामा चाहिँ टन्नै सामान राखेको छ मानौँ फलफुल राखेको होला के राखेको होला। हामीले सुरुमा सिम्पल तान्ने बेलामा चाहिँ धेरै फोर्स लगाउनुपर्छ। सुरुमा चाहिँ तान्ने बेलामा चाहिँ धेरै फोर्स लगाउनुपर्छ। तर एकपल्ट चाहिँ त्यो काठ मुभ भयो भने त्यो बढी त्यो काठ हिँड्न थाल्यो भने चाहिँ हामी चाहिँ त्यो फोर्स लगाएको फोर्स एकदम घटायो भने सजिलै हिँड्छ। भनेपछि अब चाहिँ यो यता चाहिँ डेभलप हुने फोर्स चाहिँ एकपल्ट मुभ गर्न थालिसक्यो भने when body starts to move or when the body is in motion लेखौँ when the body is in motion होइन भनेको चाहिँ फ्रिक्सन फोर्स डेभलप इक्वल काइनेटिक फ्रिक्सन है। काइनेटिक फ्रिक्सन भयो। अब यहाँ मैले थोरै अझ लेख्छु भनेपछि अब यो केसमा चाहिँ के भन्छ? अब बडी चाहिँ मुभ गर्न थाल्यो। मैले भनेको सिम्पल चाहिँ कार सम्झ है। भनेको चाहिँ त्यो ठेला सम्झ। ठेला चाहिँ पानीमा हुन्छ त्यो जस्तो खालको सब्जेक्ट भयो भने भयो। सुरुमा मुभ गर्नलाई चाहिँ हामीले धेरै फोर्स चाहिन्छ। एकपल्ट मुभ भइसकेपछि हामीले अलिकति फोर्स घटायो भने त्यो बडी मुभ भइरहेको हुन्छ। भनेपछि किन जस्तो हुन्छ चाहिँ यो डेभलप भइरहेको फ्रिक्सन फोर्स चाहिँ अब हामीलाई चाहिँ कम मैले अघि भनेको थिएँ इन्टरलकिङ ब्रेक गर्ने भन्ने कन्सेप्ट चाहिँ त्यो हो। इन्टरलकिङ ब्रेकको कन्सेप्ट हो। त्यस्तो डिटेलमा त्यसले बुझ्नु पर्दैन। र चाहिँ हामीले सिम्पल यो चाहिँ घट्छ भने चाहिँ बुझेको छ। अब चाहिँ हाम्रो के हुन्छ भने मानौँ यही ब्लक हो। अघि मैले माथि नै बनाएको ब्लक हो। यो ब्लक चाहिँ मुभिङ विथ समथिङ भेलोसिटी अथवा एक्सिलेरेसन कुनै भेलोसिटीले मुभ गरिरहेको छ भनेपछि अब चाहिँ मुभ गरिरहेको छ भनेपछि कुनै भेलोसिटीले मुभिङ छ यो भनेको भेलोसिटी हो विच इन्डिकेट मोसन है। मुभ गरिरहेको छ भनेपछि मोसनको अपोजिटमा चाहिँ के आउँछ? फ्रिक्सनल फोर्स आउँछ। फ्रिक्सनल फोर्स आउँछ। हामीले यसलाई चाहिँ एफके लेखौँ। एफके किन लेखेको? काइनेटिक फ्रिक्सन फोर्स भएको बेलामा चाहिँ एफके लेखेको है। एफकेको भ्यालु पनि के हुन्छ? सिम्पल हामी माथि लेख्दै म्यू इन्टु एन हुन्छ। एउटा म्यूको ठाउँमा चाहिँ हामी म्यू के लेखौँ भनेको म्यू के भनेको म्यू के भनेको कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन। कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन। अब यो चाहिँ साह्रो है। अब नसाह्रो छैन। अब हामीलाई चाहिँ न्युमेरिकलमा चाहिँ दिएकै पनि हुन्छ होइन। तर चाहिँ नर्मली चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ म्यू के भनेको चाहिँ यो म्यू के कोफिसिएन्ट अफ फ्रिक्सन इन काइनेटिक फ्रिक्सन इज 25% स्मलर देन म्यू एस जस्तो हुन्छ है। 25% जस्तो चाहिँ कम हुन्छ। भनेको चाहिँ यो 100 हुन्छ नि यो 50 जस्तो हुन्छ भन्नु खोजेको यो चाहिँ हुन्छ। यो साह्रो है त। थोरै साह्रो 50 साह्रो मजा मेटेँ। अब यति भइसकेर चाहिँ हामीले चाहिँ के थोरै चाहिँ बुझौँ भने ठिकै छ यति चाहिँ बुझौँ है त। अब के गर्छ तिमीले अझै हेर्नु त। अब चाहिँ म थोरै इम्पेन्डिङ मोसन भएको चाहिँ केसमा चाहिँ त्यो थ्योरिकल केस अलिकति देखाउँछ है। जस्तै चाहिँ
अघि नै भनेको कुरा अहिले चाहिँ खासै नयाँ चिज केही छैन, तर थोरै अलिकति बुझौँ, अझै पनि बुझौँ। मैले नर्मल रिएक्सनमा माथि लेख्ने है, यो चाहिँ के हो नर्मल रिएक्सन हो, वेट चाहिँ माथि लागेको छ, वेट लागेको छ। यो चाहिँ के छ फ्रिक्सनल फोर्स छ। अब यहाँ चाहिँ कुनै फोर्स F1 छ है। अघि हामीले के भनेको हेरौँ है, अब हामीले चाहिँ के गरौँ भने जस्तै यो F1 को भ्यालु चाहिँ यसो चाहिँ थ्योरिटिकल केसमा चाहिँ यो F1 को भ्यालु चाहिँ मैले यता एक्स एक्सिसमा चाहिँ एक्स एक्सिसमा F1 को भ्यालु राखेँ, र यता वाइ एक्सिसमा चाहिँ के राखेँ मैले डेभलप फ्रिक्सनल फोर्स F राखेँ। अब एफ यसै नलेखौँ यसलाई, यो एफ राखेँ मैले एफ। अब यता यो डिरेक्सनमा चाहिँ कति डेभलप हुन्छ भनेको है। अघि मैले के भनेको जस्तै मैले यता 1 लगाएँ भने यो 1 ले यसलाई मुभ गर्न सक्दैन, यता पनि 1 नै आउँछ। 2 लगाएँ भने 2 ले चाहिँ मुभ गर्न सक्दैन, 2 नै आउँछ। जबसम्म चाहिँ बडी मुभ गर्न सक्दैन तबसम्म चाहिँ हामीले यता जति लगाएको त्यति नै फ्रिक्सनल फोर्स आउँछ। अब जति यता फोर्स लगाएको छ त्यति नै आउँछ अन्टिल द बडी स्टार्ट्स टु मुभ है। भनेको अन्टिल द बडी स्टार्ट्स टु मुभ त्यो लेखिराख्नु पर्छ, मैले भनिसकेँ। भने चाहिँ अब चाहिँ अन्टिल द बडी स्टार्ट्स टु मुभ हामीले जति चाहिँ फोर्स चाहिँ F1 लगाएको त्यति नै फोर्स चाहिँ एज अ फ्रिक्सन चाहिँ डेभलप हुन्छ। भने चाहिँ हाम्रो कति बेला चाहिँ जस्ट स्टार्ट टु मुभ गर्छ भनेको चाहिँ स्ट्याटिक फ्रिक्सन फोर्स आउने बेलामा सिम्पल मैले चाहिँ अगाडि जाउँ, यो 45 डिग्रीमा जान्छ है, इक्वल हुन्छ यस्तो खालको कर्व है। अब चाहिँ हामी चाहिँ जस्तै चाहिँ यो केसमा चाहिँ यो मानौँ F1 जति दियो त्यति नै बराबर आयो कि। F1 1 छ भने यो पनि 1 भयो, यो 2 छ भने यो पनि 2 भयो। जति छ त्यति नै फ्रिक्सन फोर्स आयो, जति चाहिँ F1 दिएको त्यति फ्रिक्सन फोर्स आयो। तर चाहिँ हामीले पढाउँदै गएपछि चाहिँ अब चाहिँ कुनै पनि पोइन्टमा पुगेपछि चाहिँ के भएको थियो, अब चाहिँ हामी चाहिँ त्यो बडी चाहिँ जस्ट मुभ गर्ने अवस्थामा पुग्छ। अब चाहिँ यो पोजिसनबाट चाहिँ हामी केही पनि फोर्स बढाइयो भने, जति पनि फोर्स बढाइयो भने चाहिँ अब चाहिँ के गर्छ भनेको बडी चाहिँ मुभ गर्न थाल्छ भनेको है। बडी चाहिँ मुभ गर्न थाल्छ भनेपछि अब चाहिँ मुभ गर्न थाल्ने त्यस्तो खालको लागि चाहिँ मैले के भनेको इम्पेन्डिङ मोसन भनेको है। इम्पेन्डिङ मोसन भनेको यो चाहिँ इम्पेन्डिङ मोसनको केस चाहिँ यो टप पोइन्टलाई चाहिँ इम्पेन्डिङ मोसनको केस लेखौँ त। इम्पेन्डिङ मोसन भयो। अब इम्पेन्डिङ मोसनमा पछि मैले के भनेको यो भन्दा चाहिँ अब इम्पेन्डिङ मोसनको केसमा आएको फ्रिक्सन फोर्स चाहिँ के हो यो हेरौँ त। इम्पेन्डिङ मोसनको बेलामा आएको फ्रिक्सन फोर्स चाहिँ यो लेख्नु पर्ने है। इम्पेन्डिङ मोसनको केसमा आएको फ्रिक्सन फोर्स चाहिँ हामीलाई चाहिँ एस लेखेको हो किन भनेको फ्रिक्सन स्ट्याटिक फ्रिक्सन फोर्स यो भनेको म्यु एस टाइम्स नर्मल फ्रिक्सन नर्मल हो। अब यो भन्दा चाहिँ जति थोरै फोर्स चाहिँ जति थोरै बढायो भने हाम्रो बडी चाहिँ मुभ गर्न थाल्छ। अब बडी जब मुभ गर्न थाल्छ, बडी मुभ गर्न थाल्छ हाम्रो काइनेटिक फ्रिक्सन फोर्स डेभलप हुन्छ। अघि के भनेको काइनेटिक फ्रिक्सन फोर्स इज अराउन्ड 25% स्मलर देन स्ट्याटिक फ्रिक्सन फोर्स भनेको है त। भनेको यो काइनेटिक फ्रिक्सन फोर्स चाहिँ 25% स्मलर देन स्ट्याटिक फ्रिक्सन फोर्स भनेपछि चाहिँ अब चाहिँ यो फ्रिक्सन फोर्स घट्छ क्या। भनेपछि यो फोर्स F1 लाई चाहिँ अब यो इम्पेन्डिङ मोसनको म्यु एस एनसम्म चाहिँ पुर्याइयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ म्यु एस एनसम्म पुर्याइयो भने चाहिँ त्यो अब चाहिँ योभन्दा बढीमा चाहिँ अब्जेक्ट मुभ गर्न थाल्छ। भनेपछि अब्जेक्ट मुभ गर्न थाल्छ भने चाहिँ सपोज गरौँ योभन्दा थोरै बढी मतलब चाहिँ यति चाहिँ यो फोर्स चाहिँ यो केसमा चाहिँ यो केसमा कति हुन्छ फोर्स म्यु एस एनै हुन्छ है। किनभने यो दुइटै बराबर छ, यो अरूसँग चाहिँ जस्ट मोसन स्टार्ट नहुने बेलासम्म चाहिँ बराबर छ, यो चाहिँ म्यु एस हुन्छ। योभन्दा फोर्स थोरै पनि बढायो जस्तै हामीले यति चाहिँ यहाँसम्म पुऱ्यायो फोर्सलाई चाहिँ चाहिँ यतिसम्म बढायो भने चाहिँ अब चाहिँ के हुन्छ काइनेटिक फ्रिक्सन फोर्स डेभलप हुन्छ। र अब काइनेटिक फ्रिक्सन फोर्स डेभलप भइसके पछाडि चाहिँ यसको भ्यालु चाहिँ के हुन्छ काइनेटिक फ्रिक्सन फोर्स डेभलप भइसकेपछि चाहिँ फ्रिक्सन फोर्सको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्टको भ्यालु कति हो कन्स्ट्यान्टली म्यु के इन्टु एन चाहिँ कन्स्ट्यान्ट हुन्छ। र यो बिचमा चाहिँ अझ सानो चाहिँ हामीले यस्तो चाहिँ प्र्याक्टिकल यसरी जोडिन्छ, कसरी त थाहा छैन हाम्रो एक्ज्याक्टली थाहा हुँदैन। थ्योरिटिकलको चाहिँ थ्योरिटिकल जोड्दा त स्ट्रेट लाइन जोड्दा हुन्छ, तर प्र्याक्टिकल त्यस्तो हुन्छ भन्ने कुरा त थोरै हो। यो एकदम सानो चिज हो। सानो चिज कस्तो हुन्छ त्यो ट्रान्जेक्सनलाई त्यसरी ल्याइन्छ है। अब यो भनेको चाहिँ कति हो यसलाई चाहिँ यो पनि लेख्नु पर्दैन, यो पनि नलेखौँ, यस्तो के चाहिँदैन, यो चाहिँ चाहियो। यो चाहिँ फ्रिक्सन फोर्स एफएस भनेको एफ के भनेको कति भयो, एफ के भनेको चाहिँ म्यु के टाइम्स एन हुने भयो नि त, एफ के यति हुने भयो। अब यो चाहिँ हामीले चाहिँ कहिले काहीँ चाहिँ सोध्न सक्छ जस्तो चाहिँ यो एउटा इम्पोर्टेन्ट कुरै हुन्छ, त्यो थ्योरी कुरा बुझ्यो भने हामीले राम्रोसँग गर्न सकिन्छ। यति नै गरौँ यसमा चाहिँ अब हामीले।